नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म निशु जोशी। पानीको घाम पुस्तक पढ्नका लागि म एकदमै आकुल व्याकुल थिएँ। धेरै लामो समयदेखि यो पुस्तकको पर्खाइ थियो। बल्ल बल्ल यो पुस्तक मेरो हातमा परेको छ। मेरो हातसम्म यो पुस्तक आइपुग्नका लागि धेरै समय लाग्यो। मैले धेरै पर्खिनु पर्यो। अब चाहिँ यो पुस्तक पढ्नको लागि म धेरै उत्सुक छु र यो पुस्तक पढ्नका लागि मलाई यो सौभाग्य मिलाइदिनु हुने आदरणीय वरिष्ठ साहित्यकार सनत रेग्मीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो पुस्तक प्रिय साहित्यकार आख्यानकार अमर न्यौपानेले लेख्नु भएको हो। यो नेपालगञ्ज वरपरको कथा हो। म त्यो कारणले पनि अझ धेरै उत्सुक छु। अझ उहाँको लेखन शैली मलाई एकदम धेरै मनपर्छ। एकदमै मिठो लेख्नुहुन्छ उहाँले। त्यो भएर पनि म यो पुस्तकको लेखाइ कस्तो होला, कस्तो कस्तो कथाहरू उठाउनु भएको होला भनेर पढ्नको लागि एकदम धेरै उत्साहित छु। म यो पुस्तकभित्र नै जान चाहन्छु धेरै कुरा नबोलेर। यो पुस्तकको कभर हेर्दाखेरि नै मलाई एकदम धेरै आकर्षक लाग्यो, किनभने यो दुईवटा घरको भित्ताहरू देखिएको छ। दुईवटा घरको भित्ताको बीचमा सानो गल्ली छ। त्यो भित्ताको घरको छानोहरू छोइन थोरै बाँकी छ। त्यसमा पनि रुख झ्याम्म परेको रुखले यो दुईवटा छानालाई छोएको छ। अनि यो भित्ताको छेउछेउबाट दुईवटा भित्ताको छेउबाट दुईजनाले भित्र हेरिरहनु भएको छ। अनि भित्र त्यो गल्लीमा एउटा कोठा छ। त्यो कोठाभित्र त्यो परिवारका सदस्यहरू हुनुहुन्छ, जहाँ बालक पनि छन्, वृद्धाहरू पनि हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। त्यो परिवारबीच सायद केही भइरहेको छ। एकदम मजाले एउटा दृश्य देखाउन खोजेको एकदम आकर्षक दृश्य छ यो। मलाई यो दृश्यले नि तान्यो। यो भित्र छन् मिठा कथाहरू होलान् भन्ने मलाई लागेको छ। र यो पुस्तकको पछाडितिर लेखिएको छ आख्यानबारे। लेखिसकेर आफ्ना कथाहरूलाई आफ्नै अगाडि उभ्याएर हेर्दा अलग अलग मान्छे जस्तै प्रत्येक कथाहरू अलग अलग उभिए, आफ्नै अस्तित्व बाँचेर। कथा सङ्ग्रह भयो भन्ने लाग्यो। सुरुमा हेरेँ, अन्तमा हेरेँ, कथाहरू बाँचेको तरिका हेरेँ। जानिदो नजानिदो तरिकाले कथाहरू विभिन्न नाता सम्बन्ध जोडिएका पो रहेछन्। मान्छे अलग अलग देखेर पनि एकअर्कामा जोडिए जस्तै। उपन्यास पो भयो कि भन्ने लाग्यो। सोचेँ कथा मात्र भन्दा उपन्यासले आफ्नो अस्तित्व दाबी गर्ला। उपन्यास मात्र भन्दा कथाले आफ्नो अस्तित्व दाबी गर्ला। सकेसम्म दुवैको अस्तित्व सङ्कटमा नपार्ने मन भयो। जमानै यस्तै आएछ अचेल। जस्तो एउटा सानो मेसिनमा मोबाइल, रेडियो, टिभी, इन्टरनेट, सिडी, भिसिडी, MP3, क्यामेरा, रेकर्डर अरू पनि थुप्रै समावेश भएको जमाना भोग्दा आफू जमानाभन्दा धेरै पछि परेको भान भइरहेछ। अरू ढोकाहरू खुल्ला राख्दै यही भानको त्यान्द्रो समाएर अहिलेलाई बिदा आख्यान कथा उपन्यास लेखेँ भनेर चाहिँ उहाँले लेख्नु भएको यो विचार पछाडिको कभरमा लेखिएको छ। पैरवी बुक हाउसले यो पुस्तकलाई प्रकाशनमा ल्याएको हो भने यो पुस्तकको मूल्य 170 रुपियाँ रहेको छ। पहिलो संस्करण विक्रमसम्म 2066 साल भदौमा र दोस्रो संस्करण विक्रमसम्म 2066 साल कार्तिकमा प्रकाशित भएको कुरा पनि यो पुस्तकभित्र लेखिएको छ। प्रकाशकीयमा लेखिएको छ, भाषा र साहित्यका पुस्तकहरूलाई व्यावसायिक रूपले पनि प्रकाशन र वितरण गर्नुपर्दछ। स्किप गरेँ मैले यो अपरिभाषित आख्यानबाट। समयले यसै पनि खुसी लाने, जोगाउन बचाउन खोज्दा नजोगिने, नबाँच्ने निरन्तर समयको 2 महिना नेपालगञ्जलाई सुम्पिन राजी भएँ। जीवन हिँडाउँदै गर्दा आफ्नै पाइलाहरूले लेखेका केही डोबहरू अत्यन्त सुस्त गतिमा टिप्दै, कथा बुन्दै, उधार्दै, फेरि बुन्दै गरिरहेका बेला आफ्नै माटो तर के कमजोरीले नटेकेको नदेखेको ठाउँ नेपालगञ्ज गएर 2 महिनासम्म नेपालगञ्जसँग खाएर, खेलेर, सुतेर, बात मारेर, दुखेको अन्तर्मनलाई स्पर्श गरेर अनि फकाएर सुमसुम्याउँदै अँगालेर स्थलगत रूपमा आख्यान टिप्ने अवसर स्वीकार्दा सजिलो र आनन्द दुवै भयो। आफू बाँचेको परिवेश त सधैँ देखिरहेको हो कि केही नदेखे जस्तो गरेर हिँडिरहेको हुँदो रहेछु। आफैले आफ्नै परिवेशप्रति आफैले स्पर्शसहित गरेको व्यवस्था पनि थाहा पाएको रहेनछु। नेपालगञ्ज पुगेर बढी महसुस भयो।
आफूलाई पटक्कै नदेखेर देख्ने चेष्टा नगरेर अरूलाई मात्र देखे जस्तो गर्ने मान्छेको स्वभाव बाँचेर या कमजोरी हुर्काएर जे भने पनि भयो, यात्रारत रहेछु। त्यो मभित्र अझ हर्लक्क सप्रेको थाहा पाएँ। नेपालगञ्ज कथा उम्रने, बढ्ने, फुल्ने, फल्ने उर्वर भूमि रहेछ। कथाको फसल टिप्न भ्याइ नभ्याइ भयो। रातो, नीलो, पहेँलो, बैजनी, सुन्तला, हरियो, सृष्टिका सबै रङहरूमा गुलियो, अमिलो, पिरो, टर्रो, तितो सबै स्वादका कथाहरू लटरम्म फलेका। विविध रङ र स्वादहरूको मिश्रणबाट प्रत्येक बिहान नयाँ नयाँ रङ र स्वादमा घाम सँगसँगै नेपालगञ्ज उड्दो रहेछ। तर कति कडा आवरण भएका, आरुका बियाभन्दा पनि कडा, फोरेर उम्रदैन क्या हो मेरो मनको रुखो माटोमा, खडेरी मन बाँचेको म। उफ, कसरी उमारौँ कथाको बिरुवा। जीवनको कच्ची बाटोमा कथा टिप्न बेगसँग पाइडलहरू पेल्नुपर्ने भयो। सकेको पेल्न त, तर बाटो सजिलो रहेनछ। जीवन जस्तै अप्ठ्यारो, अपूर्ण, नमिलेको, दुःख खेपेको बाटो। मधेसको बाटो त सिधा फराकिलो र पूर्ण होला भनेको उस्तै घुमाउरो, उकालो, ओह्रालो, खाल्डाखुल्डी, मैलो, पानी जमेको, अपूर्ण, हिँड्दा हिँड्दै कति ठाउँमा आफै हराएको पो रहेछ। र पनि यो ठाउँले निरन्तर कहिल्यै नटुङ्गिने कथा बाँचिरहेछ। असङ्ख्य मानिसहरूको कथा बोकेर समय हिँडिरहेछ। हिँड्दै गर्दा प्रत्येक अङ्गहरूलाई घामले चुम्दै थियो, बतासले चुम्दै थियो, आकाशले चुम्दै थियो, दुनियाँका प्रत्येक आँखाले चुम्दै थियो, सारा सृष्टिले चुम्दै थियो। वर्तमान समयले न्यानो अङ्गालो गर्लममा हालिरहेको थियो। सुरुका 10 दिन आफैलाई हराएँ, बिर्सेँ। बाँच्नुका बोझहरू बिर्सन आफैलाई बिर्सनु पर्ने। यतिन्जेल बाँचिरहेको पीडा बिर्सेर आफैलाई हराउँदा थाहा पाएँ बिर्सनु जस्तो आनन्द केही हुँदो रहेनछ। अघि पनि बिर्सन त खोजेको हो, तर पीडा सम्झिरहनु पर्ने जीवनका बाध्यता, बाँच्नुका सङ्घर्षहरूका चिमोटाइहरूले बिर्सन दिएको थिएन। आफ्ना पीडाहरू आफै भित्र कतै सिलबन्दी गरेर केही समय बिर्से झैँ बाँच्न सकेको थाहा पाएँ। त्यसपछिका 15-20 दिन कथा टिप्न, खिच्न, खेल्न हिँडिरहेँ। कथा बाहिर देखिएको होइन रहेछ। सोचेर भित्र पस्न खोजेँ, सक्दै सकिनँ। हारेँ भनेर कथाको हरियो खेल मैदानबाट हात उठाएर भाग्न पनि सकिनँ। आफ्नै जीवनभित्र पस्न नसक्नुको भोगाई यति गाह्रो बाँच्नु परेको छ भने अरूको जीवनभित्र पस्नु कहाँ सजिलो। त्यसपछि 10 दिन सोचेरै बिते। 81 मध्यरात चिरेर बिउझेँ, बत्ती बालेँ, क्यालेन्डर हेरेँ। लगभग अब 30 दिन मात्र बाँकी रहेछ। निन्द्रा लागेन। कथा टिपेको, खिचेको, खेलेको केही रहेनछु। कथा बाँचेको भने रहेछु अनि सङ्कलन गरेको रहेछु टुक्रा टाक्री घटनाहरूलाई गालेर पगालेर आफूलाई पनि त्यहाँभित्र सकेसम्म घोलेको त हुँ। तर आफैले लेखेको, आफैले पढ्दा सबभन्दा बढी लागिरह्यो पात्रहरूलाई सुनाएको भए के भन्थ्यो होलान्। सुरुमा नेपालगञ्ज आउँदा नेपालगञ्ज पुरै लेख्छु भएको थियो। मध्यान्ततिर पुग्दा केही त लेख्छु भएको थियो। फर्किने बेलामा यसो फर्केर हेर्दा त महसुस भयो धेरै कुरा लेखेकै रहेनछु। होइन, केही लेखेकै रहेनछु भयो। कथा त अब सुरु हुने भयो। लेख्न बाँकी पात्रहरूको विशाल जमात देखेँ। कथाहरूको ठुलो भिड देखेँ। यिनीहरू संसारले पढ्न बिर्सेका सुन्दर पुस्तकहरू। सबभन्दा यिनीहरू आफ्नो समाज, संस्कृति, जाति, धर्म, परम्परा, राजनीतिले लेखिँदै गरेका पुस्तकहरू। मैले लेखेँ भनेका कथा त मैले लेखेको होइन रहेछु। पात्रका आफ्नै पाइलाले लेखेका कथाहरू रहेछन्। त्यो पनि धेरै छुटाएर, टुटाएर, मनलाग्दी सारेको पो रहेछु। मैले त मात्र नेपालगञ्जको एक मुठी मुठ्याएर हिलो, मैलो, माटो, सेतो कागजमा मनलाग्दी पोतेको रहेछु। जसरी एउटा बालकले हिलो माटोसँग खेल्न पाउँदा पोत्छ, हिलो माटोमा खेल्दा बच्चाले पाउने आनन्द मैले पनि पाएको रहेछु। स्वर्गीय तर मृत होइन, जीवन आनन्द। त्यो आनन्द साँच्चै सच्चा आनन्द थियो। त्यति एक मुठी माटोमा पनि कति थोक मिसिएको रहेछ उहिलेदेखि तह गरेर। आख्यानबारे लेखिसकेर आफ्ना कथाहरूलाई आफ्नै अगाडि उभ्याएर हेर्दा अलग अलग मान्छे जस्तै प्रत्येक कथाहरू अलग अलग उभिए, आफ्नै अस्तित्व बाँचेर। कथा सङ्ग्रह भयो भन्ने लाग्यो। सुरुमा हेरेँ
अन्तमा हेरेँ, कथाहरू बाँचेको तरिका हेरेँ। जानिदो नजानिदो तरिकाले कथाहरू विभिन्न नाता सम्बन्धले जोडिएका पो रहेछन्। मान्छे अलग अलग देखिएर पनि एकअर्कामा जोडिए जस्तै। उपन्यास पो भयो कि भन्ने लाग्यो। सोचेँ, कथा मात्र भन्दा उपन्यासले आफ्नै अस्तित्व दाबी गर्ला। उपन्यास मात्र भन्दा कथाले आफ्नो अस्तित्व दाबी गर्ला। सकेसम्म दुवैको अस्तित्व सङ्कटमा नपार्ने मन भयो। जमानै यस्तै आएछ अचेल। जस्तो एउटै सानो मेसिनमा मोबाइल, रेडियो, टिभी, इन्टरनेट, सिडी, भिसिडी, MP3, क्यामेरा, रेकर्डर अरू पनि थुप्रै समावेश भएको जमाना भोग्दा आफू जमानाभन्दा धेरै पछि परेको भान भइरहेछ। अरू ढोकाहरू खुल्लै राख्दै यही भानको त्यान्द्रो समाएर अहिलेलाई विदा आख्यान कथा उपन्यास लेखेँ। हार्दिक आभार। 2 महिनासम्म नेपालगञ्जमा बसेर यो पुस्तक तयार गर्ने अवसर प्रदान गर्ने GTZ परिवार तथा यो परियोजनालाई संयोजन गर्ने राजेन्द्र प्रधानाङ्ग र विजया श्रेष्ठप्रति। नेपालगञ्जलाई चिनेको थिइनँ। विभिन्न कोणबाट नेपालगञ्जलाई चिनाइदिनुहुने सनत रेग्मी, सच्चिदानन्द चौबे, रेशम बिरई, सृजन लम्साल, नरेन्द्र जङ पिटर, कृष्ण उपाध्याय, जनकराज सापकोटा, शीतल कादम्बिनी, रिमझिम केवट, ऋषिराम केवट, हारुन अली, शुक्र ऋषि चौलागाई, योगज्योति क्रियाशील, बलिराम चौधरी, अशफाक सङ्घर्ष, सुदीप शर्मा, अमर खड्का, सिराज खान, ठाकुर सिंह थारू, मोहम्मद उमर रङ्ग्रेज, मैमुना सिद्दिकी, शिव पाण्डे, दिपाली केवट, अवधराम चौधरी, सिराज अहमद अन्सारी, धनश्याम प्रसाद वर्मा, नादिर शर्मा, खगेन्द्र गिरी कोपिला, अर्जुन पौडेल, ओविराज आचार्य, पन्नालाल गुप्ता, तुलसीराम खटिक, सब्बिर राई, भूमि भण्डारी, उदय अली, कृपाराम बाडिया, सुरेश सोनखर, बुधै प्रसाद चेडीमार तथा अलिखित अज्ञात नाम र पात्रहरूप्रति। नेपालगञ्ज नगरपालिका, जीविस, फातिमा फाउन्डेसन, राष्ट्रिय प्राथमिक विद्यालय बेलासपुरका शिक्षक तथा विद्यार्थीहरू, महेन्द्र उच्च माध्यमिक विद्यालयका 6 र 7 कक्षाका विद्यार्थीहरू, नारायण उच्च माध्यमिक विद्यालयका 10 र 11 कक्षाका विद्यार्थीहरूप्रति। नेपालगञ्ज मेरा लागि कठिन पुस्तक भएको थियो। कठिनताका माझमा नै जानी नजानी लेखिएका मेरा कथाहरूको पाण्डुलिपि पढेर आवश्यक सुझाव सल्लाह दिनुहुने दाजु सनत रेग्मीप्रति अनि कथाका पहिलो पाठक बनेका मित्र कृष्ण उपाध्यायप्रति। काठमाडौँ फर्केपछि पाण्डुलिपि पढेर तथा विभिन्न कोणबाट सुझाव सल्लाह दिनुहुने श्रद्धेय स्रष्टाहरू कृष्ण धरावासी, मन्जुल, कुमार प्रसाद कोइराला, हरि गौतम, कृष्ण शाहयात्री, भीष्म उप्रेती, कृष्णराज सर्वहारी, युवराज नयाँघरे, डाक्टर लक्ष्मण प्रसाद गौतम, विप्लव ढकाल, ममिला, रजनी ढकाल, सुस्मिता नेपाल तथा मित्रहरू, युगराज बस्ती, सीमा आभास, प्रसन्न घिमिरे, धर्मेन्द्र विक्रम नेउमाङ, चन्द्रवीर तुम्बाफो, गुरुङ सुशान्त, काजी मियाप्रति, कम्प्युटर लेखकहरू तथा डिजाइनरहरू हरिबहादुर थापा, काजी मिया, ज्ञानु महर्जन र भिनाजु विष्णुप्रसाद देवकोटाप्रति। पैरवी बुक हाउसले पुस्तक प्रकाशन गरिदिएर लगाएको गुणको फल लेखकका रूपमा मैले र पाठकका रूपमा तपाईँहरूले प्रत्यक्ष पाइरहनु भएको छ। यसका लागि पैरवी बुक हाउस र यसका प्रोप्राइटर खगेन्द्र भट्टराईप्रति। अमर नेउपाने, मोबाइल नम्बर 98 41 76 28 55। पेज 1 कथान्त। मेरो अन्तर्बाह्य अनुहार खुसेर एउटा अभौतिक अमूर्त संवेद मान्छे निस्कियो। भन्यो, कथा लेख्न जान्छु। भने, किन जानु पर्यो, मलाई नै लेख। त एक्लैले मान्छेको परिभाषा बोक्न सक्दैनस्। कहाँ जान्छस्? नेपालगञ्ज। सक्छस् लेख्न? नसकेकै कुरा लेख्छु। कथा हुन्छ त? कथा हुन के हुनुपर्छ? कथा तत्त्व भएन भने अकथा हुन्छ। अकथा कथा हुन्छ त? आजको मान्छेलाई कसले अमान्छे भन्छ? अमान्छेहरू मान्छे भए जस्तै अकथाहरू पनि कथा हुन्छन्। कति बस्छस्? 2 महिना। 3 महिना किन बस्दैनस्? किनभने अनिर्धारित आयु बोकेर बाँचेको जीवनलाई चुनौती लेख्न जाँदैछु। जा, अक्षरहरूलाई हरियो बनाएर आइज। म एक्लै जान सक्दिनँ। किन जान सक्दैनस्? त मेरो शरीर होस्, भौतिक होस्, म अभौतिक। भौतिक बिना अभौतिक पूरा हुन सक्दैन, बाँच्न सक्दैन। आत्मा त बाँच्छ भन्छन् नि आत्मज्ञानीहरू। म आत्मा होइन र आत्मज्ञानी पनि होइन। आत्मा छ कि छैन त्यो पनि जान्दिनँ।
मसँगै हुँदा तँलाई कथा लेख्न बाधा पुग्छ। मसँग तँलाई लेख्न नदिने धेरै बाधाहरू छन्। ती बाधाहरूलाई यतै थन्काएर हिँड। तँभन्दा धेरै गुना जिद्दीवाल र शक्तिशाली छन् बाधाहरू। त्यसो भए बाधा भएकै कुरा लेख्छु। किन त्यसो गर्छस्? किनभने जीवन बाधा बिना पुरा हुन सक्दैन र तँ बिना म पुरा हुन सक्दिनँ। मलाई अडिने भौतिकता चाहिन्छ, थाहा छ मलाई। तँ पनि म बिना पुरा हुन सक्दैनस्। तेरो अस्तित्व सङ्कटमा पर्छ। जिद्दी मलाई सुन्दर लाग्यो किनभने उसको जिद्दीले मेरो स्वार्थ पुरा हुने भयो। त्यसैले उसँग धेरै तर्क र बहस गरिरहनु आवश्यक देखिनँ। उसले कथा देख्छ, टिप्छ, खेल्छ, गोल गर्छ, मलाई विजेता बनाउँछ। सबैले मलाई चिन्छन्। बिचारा ऊ अभौतिक, कसले देख्छ, कसले चिन्छ? मात्र ऊ मेरो परिचय गराउँदै हिँड्छ। मेरो अस्तित्व बाँचेर हिँड्छ। ऊ त अनुहारविहीन, मेरै अनुहारलाई आफ्नो अनुहार सम्झन्छ। हामी सँगै जाने भयौँ, खाँदा बस्दा सुत्दा हिँड्दा खेल्दा जहाँ पनि सँगै हुने भयौँ। र पनि मलाई थाहा छ ऊ मलाई छलेर दुःख दिन खुब सिपालु छ। कहिले त छलेर महिनौँ मेरो जीवनबाट हराउँछ र मलाई विचलित गराउँछ। कहिले त यतिसम्म डर लाग्छ ऊ मेरो जीवनमा अब कहिल्यै आउँदैन। नेपालगञ्ज बस्दा 2 महिनामा 2 दिन मात्र आएर 58 दिन हराइदियो भने म के गर्ने? आखिर प्रत्येक काम गर्नु चुनौती, बाँच्नु पनि चुनौती र मर्नु पनि चुनौती। मैले चुनौती स्वीकार गरेँ। समयले यसै पनि खोसी लाने, जोगाउन बचाउन खोज्दा नजोगिने नबाँच्ने निरन्तर समयको 2 महिना नेपालगञ्जलाई सुम्पिन राजी भएँ। जीवन हिँड्दै हिँडाउँदै गर्दा आफ्नै पाइलाहरूले लेखेका केही डोबहरू अत्यन्त सुस्त गतिमा टिप्दै, कथा बुन्दै उदार्दै फेरि बुन्दै गरिरहेका बेला आफ्नै माटो तर के कमजोरीले नटेकेको नदेखेको ठाउँ नेपालगञ्ज गएर 2 महिनासम्म नेपालगञ्जसँग खाएर खेलेर सुतेर बात मारेर दुखेको अन्तर्मनलाई स्पर्श गरेँ अनि फकाएर सुमसुम्याउँदै अँगालेर स्थलगत रूपमा आख्यान टिप्ने अवसर स्वीकार्दा सजिलो र आनन्द दुवै भयो। ऊ मेरो प्राणपछिको पनि ठुलो आधार। मैले उसलाई बचाउन सकेँ भने प्राणले छोडेर गए पनि उसले मलाई छोडेर जाने छैन। प्राणले मारे पनि उसले मार्ने छैन। ऊ मेरो अस्तित्व बाँच्नेछ, मलाई बचाउनेछ। बरु डर लागिरहेछ कतै उसैलाई आफूभित्र बचाउन सक्छु कि सक्दिनँ। हातमा टिकट छ, जाने बेला आउनै लाग्यो। मेरै नामको टिकट, मै जाने हो। हातमा टिकट लिएर लाइनमा उभिरहँदा एक दिन सबैले जानै पर्छ को सम्झना आयो। यस्तो सम्झनाले सँगसँगै जीवनबोध गराएको हो कि जस्तो भयो र आनन्दित गरायो। भित्ताको घडीले 9 बज्यो भन्यो। जानलाई हिँडे विमानस्थल। टिकट लिएर हिँडिरहँदा लाग्यो यो टिकटले काठमाडौँबाट नेपालगञ्ज लैजान्छ। यस्तै घोषित अघोषित टिकटहरू काट्दै गन्तव्यमा पुगिने हो। यस्तै कुराहरू आइरहँदा मन विचलित हुनुपर्ने हो। भएन। झन् एउटा थाई खुसी जस्तो भएर एक तमासको तरङ्गियो भित्र कतै। बादलुको लज्जालु पर्दा उगार्दै जब माथि पुग्यो जहाज, म पनि माथि पुगेँ। धेरै माथि होइन, उचाइको एउटा निश्चित तह जहाँ जीवन रहन्छ। हावाको बाटो, आकाशको बाटो, वर्षाको मौसम भएर होला धेरै बादलको बाटो। तल हेर्दा देखेँ धरतीबाट माथि देखिए जस्तै आकाश। यस्तो बेला आकाश नै धरतीमा खसे जस्तो देखिँदो रहेछ। धरतीबाट माथि आकाश देखिए जस्तै आकाशबाट तल पनि आकाशै देखिँदो रहेछ। झगडालु बादलको आँधीमा युद्ध मडारिरहेको। सफा धरती हेर्ने मन, तर धरती आकाश चाहिँ बादलले ढाकिएको। जति जहाज अगाडि बढ्दै थियो झन् बादलको सुनामी धरतीमा उर्लिरहेको। कति स्वतन्त्र तर कमजोर अस्तित्व भएर पनि त्यहाँभित्र कत्रो वर्षाको शक्ति। सबभन्दा शक्तिशाली पीडा पग्लेर झरेको आँसु हुँदो रहेछ। बादलको बीचबाट कताकति देख्छु धरतीको भुइँ। यसरी सुनामीमा उर्लिएको मैलो झक्रारो बादलभित्र देश बाँचे जस्तो लाग्यो। धरतीमा मडारिएको बादल कहिले फाट्ने हो? जब नेपालगञ्जको राजा विमानस्थलमा बिहान ठिक 10 बजे ओर्ने, नेपालगञ्जले मेरो सामु उभिएर गुनासो, घुर्की र रिस एकै ठाउँमा मिसेर भन्यो, पूर्व दुखिरहेछ, तिमी पश्चिम आउँदैछौ। म बिउजिएर भए झल्यास। सम्झे कोसीले बाटो बिराएर बगेको। बाटो बिराउँदा कत्रो ठुलो दुर्घटना हुँदो रहेछ। लाखौँ मान्छेहरू विस्थापित भए। अरबौँ सम्पत्तिको क्षति भयो। अझ के हुने हो? मैले पनि बाटो बिराएँ। नेपालगञ्ज फेरि बोल्यो,
पश्चिम दुखेको बेला तिमी पूर्व गएका थियौ, अहिले पश्चिमको घाउमा खाटा बस्दै गर्दा कोट्याउन आएको। पूर्व पनि तिमी यसरी नै घाउमा खाटा बसेपछि कोट्याउन जान्छौ। निर्बल शब्दविहीन भएर उभिएँ, मनमा ग्लानी भयो। विस्मित मुद्रामा उभिरहे, सुनिरहे माटो बोलेको। जुन बेला मेरो शिरमा आगो लागेथ्यो र पैतालाबाट रगतको मूल फुटेथ्यो, त्यतिखेर किन आएनौ? साउन जुन बेला आँसुमा डुबेथे त्यति बेला पनि आएनौ। तिमी त शरत लाग्न लागेपछि आयो, बगरमा पनि फुल फुल्ने बेलामा आयो। मेरो अनुहार पढेर आफ्नो पीडा बिर्सन आयो। जवाफविहीन भइरहे। तातेको नेपालगञ्जमा आज राति पानी परेको रहेछ। तातो धरतीमा पानी पर्दा निस्किएका बाबका अक्षरहरूले पनि यस्तै केही बोलिरहेका थिए, लेखिरहेका थिए। खाटा बसी नसकेको नेपालगञ्जको घाउ कोट्याएछु, तर मसँग मिठा शब्दहरूको मलम पनि थिएन। लाचार भएँ। यसरी कतिले कोट्याउँदा हुन् घाउ, कति दुख्दो हो। डर लागिरह्यो, यस्तै भए घाउ कहिले सन्चो हुने। तर माटोको एउटै भनाइले मलाई टाढा हुन दिएन। पीडा पोख्न मात्र पाउँदा दुःख सुनिदिने परचक्री नै किन नहोस्, आधा पीडा सन्चो हुँदो रहेछ। म उस्तै विचलित उभिरहे नेपालगञ्जको सामु शिर नत गरेर। एकाएक नेपालगञ्जको अनुहारमा करुणा देखेँ। नेपालगञ्ज धेरै बेरसम्म रिसाइरहन सक्दो रहेनछ। एकैछिनपछि वात्सल्यपूर्ण हाँसो हाँसिहाल्यो। मेरी आमाले जस्तै लुटपुटिएँ आमाको काखमा। अब मलाई राजा विमानस्थलबाट नेपालगञ्ज बजार पुग्नु छ। अगाडि एकातिर रिक्साहरू, अर्कोतिर भ्यानहरू देखिए। दुवै पक्षले आफ्नोमा आऊ भनिरहेछन्। दोधारमा परे, रिक्सामा जाउँ कि भ्यानमा? भ्यानमा जाउँ भने महँगो पनि छ। रिक्सामा जसरी नयाँ ठाउँ चारैतिर सुस्तरी हेर्दै जान पनि पाइँदैन, भ्यानमा तर रिक्सामा एउटा मान्छेले 6-7 किलोमिटर यो तराईको भदौरे घाममा पसिनाका धारा चुहाउँदै खुट्टाहरूले चलाएर पुर्याउनु पर्छ। कत्रो दुःख। भ्यानमा त इन्जिनलाई के दुःख। म बढी भावुक भएछु कि रिक्सा चलाउन उसको पेसा। रिक्सा चलाउन नपाए पो उसको रोजीरोटी खोसिन्छ। रिक्सा नै रोजे। नेपालगञ्ज कति टाढा पर्छ भाइ? 7 किलोमिटर। कति लाग्छ? 80 रुपियाँ। 50 मा लाने? 70 भन्दा हुँदैन। 60 मा लाने भए जान्छु, नत्र अर्को तयार छ। ठिक छ, बस्नुहोस्। नाम के हो भाइको? सुरेश सोनखर। घर कर्महोना। घरमा को छन्? माँ बाप, भाइ बहन। बाप के काम गर्ने त? बुढ्ढा छ। माँ घरमै। उमेर कति भयो तपाईँको? 21 वर्ष। बिहे भयो? गौना बाँकी छ। बिहे गरेको कति भयो? 1 वर्ष। गौना कहिले गर्ने त? अर्को साल। गाह्रो हुँदैन त बिहे गरेर गौना नगरी बस्न? कसरी खप्न सकेको? के गर्ने, चलनै यस्तै छ। अर्को साल ऊ 15 को हुन्छ अनि गौना गर्ने। लभ गरेको कि मागेको? मागेको बापले। कहाँ लभ हुन्छ? किन लभ हुँदैन? लभ गर्न धन चाहिन्छ। मनले गर्ने कुरा हो नि त लभ। धन भएन भने कसरी हेर्छ केटीले? धन नहुनेको लभै हुन्न त? ठाने हाँस्दै होला मेरो कुराले। उत्तर दिएन। मेरो कुराले हो वा उसको तरिका नै यस्तै हो। खुब मच्ची मच्ची पाखुरा र पाताबाट पसिना छुटाउँदै चप्लक्क ढाड भिजाउँदै रिक्सा पेल्न थाल्यो। नेपालगञ्जको भदौरे घाम चितवनको जेठको घामभन्दा बढी पोल्ने हुँदो रहेछ। रिक्सा चलाउँदै काँधको गम्छाले अनुहारको पसिना पुछ्यो। तपाईँलाई गाह्रो भयो? बिस्तारै चलाउनु न भाइ। कहाँ गाह्रो हुन्छ? हामीहरूको कामै यही। जति कुदायो त्यति मजा। पढेको छ भाइले? कहाँ पढ्न सक्छ हामी? आफ्नो घर जग्गा छैन? घर छ, जग्गा छैन। घर कहाँ छ त? जग्गामा। जग्गा छैन भनेको होइन, जग्गा मालिकको उठेर जा भन्यो भने जानुपर्छ। जा भनेको छैन? छैन आजसम्म। भन्यो भने जाने। मालिककोमा काम गर्नुपर्छ? पर्दैन, आफू खुसी गरे हुन्छ। अहिले त कमैया मुक्ति गर्यो सरकारले, त्यही भएर। हाँ। रिक्सा आफ्नो कि भाडामा? भाडामा। कति पर्छ?
दिनको 50। कमाइ कति हुन्छ त दिनको? 200-300। आफै रिक्सा किने हुँदैन? पैसा छैन, 13-14 हजार पर्छ। 60 रुपियाँ त एकैछिनमा आयो। बेलुका दाल चामल नुन तेल किन्नु पर्यो, सबै खत्तम हुन्छ। दारू पिउँछ कि? ना, कहिले काहीँ।